अहिले नलाऊ तिहारको बेला छ नलाइदिनु दूषित हुन्छ गाडी अलि बढी घुर्छ त्यही गर्दैन गाडी आज खै भोलि हो नि गाडी Jangan tunggu itu, di mas mana orang itu? Yo, ini nanti ke babu. Yo, boat biru aku panjat punya kor, yo bitu sampai hake, nama pani cuci lah. Pani ke, yo boat biru pani teh jangan. Mana koren dong, teh nanti itu bitu baru jangan pani cuci, pani aja. के छ सरसफाई कार्यक्रमको बारेमा के छ एकदमै हाम्रो चाहिँ यो नयाँ समिति गठन भए पश्चात चाहिँ पहिलो कार्यक्रमकै रूपमा चाहिँ हामीले सरसफाई अभियान चाहिँ आफ्नो गाउँ आफै सफा राखौँ आफ्नो टोल आफै सफा राखौँ भन्ने अभियानका साथ चाहिँ सरसफाई अभियान चाहिँ सञ्चालन गरिरहेछौँ देख्न सक्नुहुन्छ दृश्यमा एकदम चाहिँ उत्साहजनक चाहिँ हाम्रो चाहिँ सहभागिताका साथ चाहिँ आज सरसफाई चाहिँ कार्यक्रम सम्पन्न हुन लाग्दैछ हामीले चाहिँ यतापट्टि साइडमा मिरकुटी खोलाबाट चाहिँ सरसफाई गर्दै गर्दै फोहोर सङ्कलन गर्दै हामीले चाहिँ यता चनौटे खोलासम्मको फोहोर सङ्कलन गरेर चाहिँ अब बैरेनी सामुदायिक भवनको चाहिँ सरसफाई अभियानमा चाहिँ हामी चाहिँ जुटिरहेका छौँ उत्साहजनक चाहिँ हाम्रो सामुदायिक भवन आजदेखि सञ्चालनमा ल्याउने भन्ने कुरा सामुदायिक भवन आजदेखि सञ्चालन ल्याउने भनेर द्रुत गतिमा हामीले लगाइरहेका छौँ सरसफाइको कार्यक्रम भित्र पनि भइरहेको चाहिँ हामी जानकारी गराउन चाहन्छौँ र अब यो यसमा चाहिने चाहिँ डेस्कहरूदेखि लिएर चाहिँ टेबलहरूदेखि लिएर चाहिँ हामी चाहिँ जुटाउने र फेरि यो सरसफाइ कार्यक्रम चाहिँ सकिसकेपछि एक चरणको मिटिङ चाहिँ हामी यस भवनमा चाहिँ बस्ने चाहिँ सम्पूर्णलाई चाहिँ म जानकारी गराउन चाहन्छु अनि देउसी भैलोको विषयमा के छ धन्यवाद देउसी भैलोको विषयमा नि अब चाहिँ मिटिङबाट चाहिँ आजै तत्काल रूपमा चाहिँ कसरी चाहिँ हामी चाहिँ सञ्चालन गर्न सकिन्छ एउटा चाहिँ आर्थिक पाटोमा पनि चाहिँ हामीलाई चाहिँ क्लबमा चाहिन्छ हामीलाई यो समितिमा चाहिन्छ आर्थिक पाटो सबल भयो भने मात्रै सम्पूर्ण कार्यक्रम गर्न चाहिँ हामीलाई सहज हुन्छ भन्ने वातावरणको साथ चाहिँ हामीले आजकै मिटिङबाट चाहिँ देउसी भैलो कार्यक्रम चाहिँ कसरी सञ्चालन गर्ने के गर्ने भन्ने कुरा अब आजको दिउँसोको मिटिङबाट चाहिँ डिसिसनमा आउँछ नमस्कार है उहाँ हुनुहुन्छ टोल सुधार समितिको अध्यक्ष के छ आजको सरसफाइ कार्यक्रमको विषयमा के भनिदिनुहोस् न नमस्ते सबैजनालाई जतिको हामीहरूले यो टोल सुधार समितिमा हिजो अस्तिका दिनभन्दा अबकोबाट चाहिँ केही हुन्छ केही गर्न सकिन्छ कि भन्ने जागृतिका साथ सबैजना लाग्नु भएको छ उहाँहरूलाई विशेष धन्यवाद गरिरहनु पनि भएको छ होइन र अबको दिनमा पनि अलि चुस्त भएर राम्रोसित कसरी चाहिँ सरसल्लाह सहयोगका साथ कसरी अगाडि बढ्न सकिन्छ भन्दै सबैजना उत्सुकता साथ काम गरिरहनु भएको देखिया छ होइन र सबैजना त्यसरी लागि पर्नु पनि पर्यो लागिदिनु पनि पर्यो र दीर्घकालीन रूपले काम योजना बनाएर यसरी सबैजना जुटेर गर्दाखेरि टोलमा सरसफाइदेखि हरेक कुराहरूमा एकदम छिटो नै काम हुन्छ भन्ने पनि देखिएको छ है यो सामुदायिक भवन हामीसँग यही छ यो सामुदायिक भवनलाई सञ्चालनमा ल्याउने भन्ने पनि कुरा छ यसको लागि के गरिन्छ आज के छ योजना आज हामीले सामुदायिक भवनमा सम्भवतः एउटा बोर्ड राख्ने कार्यक्रम सरसफाइ त हुँदै नै छ त्यसपछि हाम्रो टोल विकास समितिको बोर्ड राख्ने कार्यक्रम छ र तत्काल हाम्रो टोल एरियामा पालिकाद्वारा बत्ती बिजुलीलाई अलिकति ध्यान आकर्षण नदिएको कारणले उनीहरूले नदिएको कारण बत्ती बिजुली लाइनहरूमा बुल जडान कहाँ जल्या त्यसको मर्मत समार गर्ने काम आजकै दिनमा हुनेछ र प्लस टेबल कुर्सी होइन एउटा अफिसियली उसको रूपमा सहकार्य गरेर कताबाट साथ सहयोगमा सकिन्छ त्यो सम्भवतः राख्न सकिन्छ होला जस्तो लागिरहेको अब यसपालिको तिहार नजिकै छ आजबाट सुरु पनि भयो भनौँ होइन यो देउसी भैलो कार्यक्रमको के योजनाहरू केही बनाउने योजना छ कि के छ अब देउसी भैलोलाई अहिले कुरो त अलिअलि उठिरहेको अवस्था छ होइन किनकि त्यो परम्परागत चलिआएको रीतिरिवाजलाई पछि हटाउँदै गइरहेको अवस्था देखिया छ पोहोर पनि कुनै देउसी भैलो कार्यक्रम पनि भएन त्योभन्दा अघिल्लो वर्ष पनि भएन र टोल वाइज गरेर 2 दिन छोटो 2 दिन सकिन्छ भने सबैजना मिलेर बसेर अहिले त्यो सरसफाइ कार्यक्रम पछि बसेर पूर्ण रूपमा सरसल्लाह गरेर अलि शिक्षा जान्नुभयो भने 2 दिनमा मोटामोटी 6 ठाउँ जतिलाई एक दिन 3 ठाउँ गरेर 6 ठाउँ जतिलाई हामीले टोलमा गर्न पाएदेखि त्यसले पनि हामीलाई अलिकति राहत हुन्थ्यो र प्लस मनोरञ्जन राहत दुइटै टोल विकास समितिलाई मनोरञ्जन पनि र आफ्नो संस्कृतिको परम्पराको जगेर्ना पनि भयो केही कलेक्सन हुन्छ पनि होइन अब सुरुवाती गर्नको लागि हजुर त्यसलाई चाहिँ अहिले तत्काल तिहार अघिको लक्ष्य चाहिँ हामीले त्यतिसम्म चाहिँ अहिले राखिरहेको अवस्था छ अब यो देउसी भैलोलाई सरसल्लाहमा जाउँला अहिले हजुर भयो भने जानकारी प्रमोद सर नमस्कार
आजको सरसफाइ कार्यक्रमको बारेमा 2 शब्द केही बोलिदिनुहोस् न। होइन विगत यो चाहिँ हाम्रो टोल हो, काम हामीले गर्ने हो। विगतमा समितिहरू अलिकति निष्क्रिय भएको अवस्थामा चाहिँ अब छलफलबाट नयाँ समिति हिजो भर्खर फर्मेसन भएको छ। उक्त समितिले चाहिँ अब एउटा कामबाट सुरु गरौँ न त भनेर चाहिँ आज सरसफाइ अभियान सुरु गरिएको छ। आजको चाहिँ यो उपस्थिति देखेर एकदम चाहिँ सौहार्द, सबै समुदायका सबै व्यक्ति लगभग घरको 2 जना 4 जना पनि उपस्थिति भएर सरसफाइ गरिदिनु भएको छ। अब हामीले चाहिँ यहाँ यही अहिले तपाईँले चाहिँ मलाई चाहिँ भिडियो लिइरहेको स्थानलाई चाहिँ सामुदायिक भवनको चाहिँ अगाडि छु म। यो सामुदायिक भवनलाई टोल विकास समितिको कार्यालय बनाउने भन्ने हाम्रो योजना हो। यो सरसफाइ गरिरहेको छ। अब हामी लगत्तै बोर्ड राख्छौँ, यसको लागि चाहिने फर्निचरहरूको आह्वान गर्छौँ। काम बिस्तारै हुन्छ। पहिलो दिनको काम एकदम चाहिँ समुदायको साथ भएको कारणले गर्दा हामीलाई चाहिँ थप ऊर्जा अब काम गर्न सकिन्छ है भन्ने जोस चाहिँ आएको छ। आज टोल सफा गरिएको छ। चाहिँ 2-4 गाडी खोरहरू चाहिँ निकालेर चाहिँ सफाइ अभियान जारी छ। यो समुदायलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको अब सुरुवात फोहोर उठाउने कार्यक्रमबाट भयो होइन? हजुर। अन्त्य कहाँसम्म भएर टुङ्गेला आजको? होइन, यो अब हाम्रो टोल बनाउने विकास निर्माणको अभियान भनेको निरन्तर चाहिँ हामी नरहे पनि जारी रहने, निरन्तर जारी रहने प्रक्रिया हो। तर 1 वर्षमा चाहिँ विगत 3-4 वर्षदेखि एकदम चाहिँ लगभग चाहिँ निष्क्रिय रहेको समितिलाई चाहिँ एउटा ट्र्याकमा लिएर आएर टोलमा चाहिँ यसरी है काम गर्ने, यो लाइनबाट चाहिँ काम गर्ने भनेर चाहिँ हामीले केही 8-10 वटा देखिने कामहरू गर्ने भन्ने योजना छ। अब यो विकास निर्माण त असीमित कुराहरू छन्। अब चाहिँ यो गर्दै जाने हो। कति सकिन्छ टोलको राम्रो, टोलको हितको चाहिँ यो जन्मभूमि हाम्रो माटोलाई सकेको सहयोग गर्ने। विशेष गरी म यो समयमा चाहिँ विदेशतिरबाट पनि कोही हेरिनु भएको छ। हाम्रो टोलवासीहरू भाइ बहिनीहरूलाई चाहिँ त्यहाँबाट चाहिँ दिदी दाजु काका मामा को हुनुहुन्छ बाहिर बसेर टोललाई माया गर्नेहरूलाई चाहिँ अब हाम्रो अभियान सुरु भइसकेकोले तपाईँहरूले चाहिँ अलि हरेक कुरामा अर्थतन्त्र जोडिने, आर्थिक कुराहरू आवश्यकता पर्ने भएले अर्थतन्त्र सहयोगको अपिल सहित चाहिँ आह्वान पनि गर्न चाहन्छु। म यो अहिले भर्खर मलाई टोल सुधार समितिले चाहिँ यो प्राविधिक टोलीको संयोजक भनेर चाहिँ यहाँ गाउँमा म बस्ने भएले गर्दा चाहिँ अलिकति जिम्मेवारी पनि दिएको कारणले गर्दाखेरि चाहिँ म यो आह्वान गर्न गइरहेको छु। हस् त। नमस्कार। आज सरसफाइ कार्यक्रम सञ्चालन भयो, कतिको उत्साहित हुनुहुन्छ होइन? र यो यस्ता कार्यक्रमहरू कतिको हुनुपर्छ जस्तो लाग्छ र यो बारेमा केही भनिदिनुहोस् न। होइन, यो कार्यक्रम धेरै राम्रो छ, धेरै राम्रो भएको छ। फोहोर नि धेरै नै निस्क्यो। अहिले गरेको कार्यक्रम धेरै राम्रो भएको छ। अझै राम्रो होस् भन्ने इच्छा छ। र अब हाम्रो दुःख सुख जे भए पनि आफ्नो गाउँ टोल राम्रो बनाउनलाई हामी गरिब हो, 2 पैसा छैन हामीहरूसँग, गरिब छौँ। देउसुरे चन्दा गरेर के गरेर वातावरण गरेर पनि सबैजना मिलेर आफ्नो टोलमा सुग्घर सफाको टोलवासीहरू यसरी खट्दा त केही हुँदो रहेछ नि त। आज धेरै नै भयो नि होइन? हुँदो रहेछ। तर टोलवासी खटेर पनि केही रकम त चाहिने रहेछ। टोलवासी खट्दा पनि कता के रकम त चाहिने रहेछ भन्नाले बरु देउसुरे भैलो गरेर अथवा आफ्नो यसो कतैबाट सहयोग पाउन पाए राम्रो हुन्थ्यो कि। अब वातावरण सुग्घर सफाको लागि अब गाउँपालिका वडादेखि सबैले सहयोग गर्नु पर्यो भन्ने। गाउँपालिका वडा त सहयोग गर्दै धन्यवाद थियो हजुरलाई। अब गर्न त हामीले गरिरहेका छौँ, गर्नुहुन्छ भन्ने चाहना छ। हस्, धन्यवाद। नमस्कार। यो चाहिँ आजको सरसफाइ कार्यक्रम सञ्चालन भयो। युवाहरू सबैजना ताते, सबैजना जुन कुनै उमेर समूहका मान्छेहरू आएछन्, टोलवासी सबै आएका छन्। आज धेरैजनाको उपस्थिति, बाक्लो उपस्थिति देखिएको छ। यो सामुदायिक भवनको पनि सरसफाइ भएको छ। यो विषयमा केही भनिदिनुहोस्। यो अब एकदम सराहनीय काम भएको छ। विगत लामो समयदेखि यो टोलले व्यवस्थित गर्नुपर्ने काम विविध कारणले रोकिराखेको थियो। अब यहाँ अहिले चाहिँ सबैजना एकजुट भएर यो टोललाई चाहिँ हामीले अलिक व्यवस्थित ढङ्गले लैजानुपर्छ। यसलाई चाहिँ फोहोर मैला व्यवस्थापनदेखि लिएर सबै कुराको चाहिँ व्यवस्थित ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ। समाजलाई चाहिँ अलिक अन्य क्षेत्रबाट पनि सराहना गर्न लागि योग्य बनाउनुपर्छ हाम्रो यो टोल समाजलाई भन्ने हिसाबले सबैजना जुट्नु भएको छ। यो एकदम सराहनीय काम भएको छ। हस्, धन्यवाद। नमस्कार। अनुज सञ्जीव ज्यू, टोलको एकदमै व्यक्तित्व के छ आजको यो टोल
सुधार समितिको सरसफाइ अभियान देख्दा तपाईँलाई कस्तो लाग्यो? अब यस्ता कार्यक्रमहरूले कसरी चाहिँ समाजमा एउटा प्रेरणा भर्छ भन्ने तपाईँको के छ धारणा? होइन, एकदम यो धेरै सराहनीय काम भएको छ। आज यो टोल सुधार समितिले यो चाडपर्व लक्षित मात्र नभएर यस्ता कार्यक्रमहरू महिना 2 महिनामा यसरी एउटा अभियानको रूपमा सबै समाजका वर्गहरू लागेर सरसफाइ गर्ने भने नितान्त हामी टोलवासीको लागि मात्र नभएर यो एउटा राजमार्ग पनि हो। राजमार्गबाट आवाज जावत गर्ने व्यक्तिहरूले पनि यो वातावरणलाई, यो क्षेत्रको सौहार्दपूर्ण यो वातावरणलाई उनीहरूले एउटा सकारात्मक म्यासेज दुनियाँभरि लैजान्छन्। र आज यो वातावरण हिजोका तुलनामा धेरै राम्रो सुन्दर पनि देखिएको छ। यसले यो वातावरणको स्वच्छता, यो वातावरणको हराभरा एकदमै राम्रो कायम गरेको छ। भोलि पनि हामी यसरी नै आजका दिन जस्तै गरी टोलवासीहरू एकजुट भयो भने आखिर गर्न नसकिने के रहेछ र भन्ने एउटा यो म्यासेज पनि आजबाट हामीले पाएका छौँ। र भोलिका दिनमा नि यसरी हामी सबैजना भएर लागि पऱ्यौँ भने समाजको स्वच्छता सदाभरि रहिरहनेछ। यो हामी यो पनि अपेक्षा गरौँ, सबैजना जुटेर गाउँ समाजको टोलको यसरी सरसफाइको लागि महिना 15 दिनमा यसरी नै जुटेर गऱ्यौँ भने पक्कै पनि सम्भव हुन्छ। अहिले सरसफाइको कार्यक्रम भयो, तपाईँले अब तत्कालै के कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ? अब तत्काल अहिले हामी यो फिल्ड अनि कि वैरिङ सामुदायिक भवनमा बसिरहेको यो अवस्था छ। अहिले तत्कालको लागि मैले के सम्झेँ भने यो वैरिङको यो सामुदायिक भवनकोलाई अलिक व्यवस्थित ढङ्गले यो प्राङ्गण यो बनाउन सकिएको खण्डमा यहाँ समुदायका विभिन्न कामहरूलाई पनि यहाँ सम्पन्न गर्न सकिन्छ। टोलका विभिन्न सामाजिक बैठकहरू भनौँ लाई पनि यही क्षेत्रमा गर्न सकिन्छ। बाटोको नजिकै रहेको यो भवन छ, यसका अगाडि हरिया बोट बिरुवाहरू लगाउने, बिरुवाहरू लगाउने झनै त्यसले एउटा प्रकृति मैत्री हुन्छ, वातावरण मैत्री हुन्छ। तत्कालको लागि यो देख्यौँ 1-2 पोलमा बत्तीहरू बिग्रिएको छ। यो बत्ती राख्यौँ भने आज अझै झन् सम्भवतः लक्ष्मी पूजाको यो दिन छ, झनै उज्यालो आजकै दिनबाट हुन्छ। हस्, धन्यवाद है। हामीसँग हुनुहुन्छ आदरणीय टङ्क प्रसाद शर्मा सर। आजको टोल सुधार समितिले गरेको सरसफाइ कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? अब बाँकी के गर्नुपर्छ जस्तो लाग्छ? 2 शब्द भनिदिनुहोस्। नमस्कार, म टोलको एउटा सामाजिक अगुवा भनेर नि मलाई भन्छन्। अब आज जे भयो नि, हिजो गठन भएको समितिले आह्वान गरेको यो क्षणिक सूचना अलिक कमै भएको कारणले एउटा टोल चाहिँ आएको छैन, बरबटे टोल। यहाँकोले राम्रोसित काम सबै जमघट भयो, गरियो। र अब यसलाई निरन्तरता दिने एउटा कार्यतालिका बनाएर महिनाको कुन बार अथवा गते 2 दिन अथवा महिनामा 1 दिन के गर्न सकिन्छ त्यो समितिले खाका तयार गरेर निर्णय गर्ने। र अनि हरिसाबहरू बुझाउनु पर्ने कुराहरू, जनगुनासाहरू बाहिर आछन्, त्यो समितिमा बसेर कसैले पनि गरे होइन। त्यसमा एउटा समिति बनाओस्, लेखा सार्वजनिक समिति तथा सामाजिक परीक्षण भन्ने, त्यो मार्फत हामी अब त्यो काम पनि खोजौँला। र यसलाई तातै जल्दो बल्दो यो समिति गठन हुँदा मात्रै यो निरन्तरता कायम राख्न पर्ने भयो। अहिले चाहिँ तातै हामी अग्रसर देख्यौँ। अब भोलि चाहिँ हामी लाहापाहा लाएर फेरि यो काम चाहिँ बिचैमा छोडिन्छ कि भन्ने शङ्का चाहिँ मलाई यसभन्दा अघिको गतिविधिले लागिरहेछ। अहिलेको चाहिँ त्यस्तो नहोस् भन्ने मेरो शुभकामना। र भोलि पनि आजको दिन हामी कता कहीँ आइरहेको थियो, लक्ष्मी पूजा भोलि कि आज 3 गते भने लक्ष्मी पूजा दिन त भोलि पनि होला भन्ने कुरा हो। भोलि चाहिँ अब बरबटेसम्म जानुपर्छ भन्ने मेरो चाहिँ अवधारणा। यो कार्यक्रमलाई भोलि पनि निरन्तर राख्नुपर्छ भन्ने हजुरको धारणा? हजुर, यो गरेपछि आफ्नो टोलसम्म सूचना पनि हुन्छ। हजुर, त्यही भन्नु हो मेरो। हस्, धन्यवाद। नमस्कार, उहाँ हुनुहुन्छ ईश्वरी अर्याल। यो सामुदायिक भवन सरसफाइ कार्यक्रम भएको छ। यो चाहिँ मङ्गलडाँडादेखि यतातिर सरसफाइ कार्यक्रम पनि भएको छ। यो विषयमा के भन्नुहुन्छ? हजुरको धारणा के छ र अबको आगामी योजना के भइदियो हुन्थ्यो भन्ने लाग्दछ? यो सामुदायिक भवनको चाहिँ देखि लगायत यो टोल सुधार समितिले जुन खालको चाहिँ एउटा कार्यक्रम गरेका छ, अब यो सामुदायिक भवनलाई व्यवस्थित बनाएर लिएर जानुपर्छ। यसमा चाहिँ धेरै साथीहरूको सहयोग छ। यो सामुदायिक भवनको जग्गादाता 2 जना हुनुहुन्छ। त्यो बेलाको चाहिँ सबै कारोबार गर्ने पुराना साथीहरू शुद्ध सहयोग लिएर यो भवन कसरी निर्माण भयो, यसका निम्ति के योगदानहरू कसले गरेका छ भन्ने समेत रेकर्डमा चाहिँ टोल सुधार समितिले राखेर यो नवनिर्मित
भवन जुन हाम्रो टोलका निम्ति अग्रजहरूले बनाएका छन्। अब यसको शुद्ध मूल्याङ्कन गरेर यसको चाहिँ अझ व्यवस्थित यो भित्र अगाडि चाहिँ अझ बाँकी सरसफाइहरू गर्दै यसलाई व्यवस्थित रूपमा टोल विकासका निम्ति टोलभित्रका सङ्घ संस्थाहरू, टोलभित्रका चाहिँ सबै सरोकारवाला निकायहरूको जम्मा हुने ठाउँ, बैठक बस्ने ठाउँ, छलफल गर्ने ठाउँ, यहाँभित्रका चाहिँ सामानहरू सबै चाहिँ यहीँ स्टोर गरेर सबै कुरो यहीँबाट सञ्चालन हुने गरी व्यवस्था गर्नका निम्ति यो टोल सुधार समिति अगाडि बढोस् र यो गाउँको विकासका निम्ति अग्रणी भूमिकामा अगाडि जाओस् भन्ने शुभकामना पनि व्यक्त गर्छु। धन्यवाद।